हामी त डुल्दै छौँ है बवाल तरिकामा पारामा कता बडा जाउँ कता हुन्छ नि मैले म खान्न अब को यो नर्सहरु हो कि के ला माथिसको फोन हाम्रो कस्तो हेरे यार मलाई यार दाइ फेरि कुदाउनु ल म थाके ल ल ल ल कसरीबाट आइरहेछ डेम बिडेम अब अडिन्छ अगाडि हेरौँ है ल ल के हो त्यो भुइँमा छ तपाईँको ग्याङहरू अब मेरो त्यो हस्पिटलमा चाहिँ हेर्न आउनु होला गाइस ल हात छोड्दै दुइटा मैले हेलो Hey guys, what's up? How are you fine? आज चाहिँ आको छु है ठेलामा उभिदे ब्लगिङ फर्स्ट टाइम बबाल तरिकाले को यहाँ मैले चिन्नै सकिन है हेलो दाइ वेलकम छ तपाईँलाई मेरो ब्लगमा आज ठेलामा बबाल रमाइलो गर्नुपर्छ ल हामी दाजुभाइ रमाइलो गर्ने आज यार माथि डाँडामा यस्तो ड्रोन सट केटा हो यसरी होइन सर आमामा ड्रोन सट आएर चाहिँ आज चाहिँ फेरि रमाइलो तरिकाले हाम्रो दाइसँग आमामा हेर हेलो अङ्कल ओ लिचीवाला भैया हाम्रो भाइ त हेलो भाइ ल गाइस के छ त तपाईँहरूको हल्लीचल्ली आज गाउँतिर हामी त डुल्दैछौँ है बवाल तरिकामा पारामा ठेलामा उभिँदै हेलो आन्टी टल्ल हेर्दै हुन्छ मलाई मान्छे हो दिदी म पानीपुरीवाला अहिले आउँछु ल कस्तो शीतल भइरहेको छ केटाकेटी हो हावामा चट्टसँगले उभिँदै होइन दाइ अब हल्का बसेर जमेर मान्छेहरूले मलाई पुरा हेर्दैछ नमुना भनेर होइन दाइले अब हल्का चुस्तो खाएर आउनु भएको छ जस्तो छ हो कि नहुन्छ दाइ हो के को छोरा हो बुझेलको छोरा हो ए ल ल ठिक छ यताबाट जाने मेन रोड अन्त गाइस मेन रोडबाट जाउँ न हामी चट्ट ड्रोन सट हेर्दै हेर उडेर यहाँबाट हेलो ब्रदर हेलो हेलो के छ केटाकेटी हो हाम्रो पारामा हल्लिँदै फेरि ठेलामा आएको छु म दाईहरू हेर्दै हेलो के छ सर र ड्रोन सट के छ दाई ड्रोन लिएर आएको नि आज उभिँदै हान्दैको ठिक छैन दाइलाई म आज दाइलाई एक गिलास किनिदिन्छु ल हुन्छ नि मैले म खान्न अब खान्न ए नखाने पैसा चाहियो नखाने पैसा चाहिएको ल ठिक छ ल दाइलाई एक गिलास चाहिँदैन अरे केटाकेटी हो दुई हात छोडिदिउँ म बोलाउनु त हुन्न नि लडिने केही हुन्न हेलो के छ गर्मी भइरहेको छ होला सबलाई सबलाई लास्टै गर्मी छ यार गाई चाहिँ आज झन्डै टाउको दुखेर फुटेर मर्ने हाँटी थिएँ म होइन त्यही पनि म बाँचिरहेको थिएँ फेरि तपाईँहरूमा यहाँ परपरै मुस्कान आइरहेको छ हेलो हाउ आर यु फाइन एभ्री बडी अन्त हामी जाँदैछौँ नङ्गेसालातिर उभिँदै पुलिस देखेर आयो भने चाहिँ केही नगर्नु होला गाइज होइन अलिक स्पिड भगाउनु भेटाउँदैन ओ के छ टाउको निकालिदिएको तपाईँहरूले नि फेरि फेरि खतरा अन्त यस्तै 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 हल्लिँदै डाँडामा तोप तोप तान्नुहुन्छ तपाईँ तान्नु न एक सट के हो यस्तो होइन दाइ कहाँ कहिले चाहिँ हामी यहाँ मिष्ठान भण्डार आइसक्यौँ हाम्रो दाइकोमा मिठाईहरू पनि पाउँछ यहाँ ब्याङ्कहरू पनि छ दामी दामी तरिकाको थाहा छ नि फेरि चन्द्रडी हो दिस इज चन्द्रडी र अब हामी भद्रपुर प्रस्थान हुँदैछौँ बिस्तारी आउन हाँटिसक्यौँ हामी गेटमा दाइले चाहिँ बियर खानुहुन्छ कि लोकल होइन म त यसै जाँडसाँड खाएँ जाँडसाँड खाने हो ओ के छ त हेलो हेलो के छ ल केटाकेटी हो हाउ आर यु फाइन लभ इन द एयर माई लाइफ हामी आइसक्यौँ यहाँ हैजाको दोकानमा केटाकेटी हो हजुरको दोकान यही हो है ट्याक्टर आइसक्यो हेलो दाइ आम्मा दाइले त हेलो दाइले त गाडी रोकेर के हो हेलो केटाकेटी हो के छ फाइन हो दाइ एक राउन्ड घुमाउनु यहाँबाट यहाँबाट यस्तो एक राउन्ड यहीँबाट घुमाउनु यति यतैबाट जाने लेख्ना चोक हुँदै को यो नर्सहरू हो कि के हो गर्मी लास्टै भइरहेछ गाई छाता उड्नुपर्छ यतैबाट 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 जाउँ यतैबाट जाने हामी मेन रोड मात्र हिँड्ने हो गाई चाहिँ अब हल्का बस्तीमा हाम्रो दाइसँग तपाईँ पछाडि बस्नु कि म क्यामेरा बोकेर म कुदाउँछु एकछिन ल रोक्नु होइन होइन म कुदा ए म एकछिन कुदाउँछु के पक्कु पहिला रोक्नु न साइडमा होइन गाई म पनि एकछिन कुदाइदिउँ न केटाकेटीहरूलाई दाइले अब दाई एकछिन ब्लगिङ गर्दै बस्नुहुन्छ ल पछाडि बस्नु नि तपाईँ अब बोल्दै बस्नु मलाई अगाडितिर देखाउनु ल ल ल है म चाहिँ बोल्दिनँ हौ ला माथिसको फोन हेलो देखाउनु दाइ त हेलो गाइज म कुदाउँदैछु अब ठेला ठेलामा दाइलाई अब स्पिडमा ल ल गाइज कस्तो छ त ठेलामा दाइलाई चढाइदिएको नि त मैले हल्का
खुट्टा का एक्सरसाइज में भयो केटा केटी हो हो किन भन्न त हेलो काकी काकी हेर्नु भएन यतातिर केही छैन हामी जादै छौं डाँडातिर तोपतिर आम्बो के छ पारमा हेलो दाई चढ्नु आउनु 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 ए म त एक हातले नि चलाउँछु नि त केटा केटी हो यार झापाली परे झापाली त हामी त हिरो हो बा पुरा स्पिड ट्र्याकमा आइरा छ यार आम्बो कस्तो हेरे यार मलाई यार ओ कस्तो हेरे यार मलाई यार ओ कस्तो हेरे यार मलाई यार डरै लाग्यो यार मलाई वान एन्ड चलाउँदैछु गाइस हेलो ट्र्याक्टर दाइ आम्बो म कस्तो हेरे यार त्यहाँबाट यार के छ दाइहरू जाने हो जम्प आउनु अनि आउनु आउनु ल दाइ एकछिन बोक्नु क्यामेरा मलाई देखाउनु गाइस दाइले देखाउनुहोस् अझै भ्याउनु भएको छ यसरी यतिकोमा ओके म कुदाउँदैछु अब हल्का स्पिडमा कुदाउँछु ल गाइस अब हल्का स्पिडमा अगाडि देखाउनु त अगाडि देखाउनु क्यामेरा ओके सरी केटाकेटी आमा दाइको ब्लगिङ कस्तो भइरहेछ केटाकेटी हो आमा अब यहाँबाट दाइ फेरि कुदाउनु ल म थाके ल ल ल ल म कुदाउँछु ल दाइले कुदाउने अब लेख्न चोकबाट ल ल गाइस म थाके अब लेख्न चोक यो भन्ने के हाम्रो ठाउँ हो ल म फेरि उभे बस्न चाहिँ भ्याइन हैन गाडी पछाडिबाट आइरहेछ डेम बिडेम अब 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 उभेर ब्लगिङ गर्दैछौँ हामी दिस इज द लाइफ दिस इज द हाइप एभ्री डे डोप काट्दैछौँ टोप अब यही के रहेछ यहाँ यहाँ त यार आम्बो कस्तो खतरा खतरा ठाउँ रहेछ यार हाम्रो चन्दडीमा आमा हेर त गाइस कस्तो दामी दामी ठाउँहरू छ यहाँ हाम्रो निर्मल स्टोर अङ्कलहरू बिजी हुनुहुन्छ अहिले केही छैन यस्तै हो हामी यहाँ फोहोरहरू एकदमै निकालिराख्नु भएको रहेछ अङ्कलहरूले पछाडिबाट मान्छेहरू बबाल हेर्दैछन् हाम्रो पुलिसलाई आउनु भएको रहेछ अगाडितिर अब हामी चोक भन्दा पनि सुरुमा हामी चाहिँ वीरेन्द्र स्कुल आउन लाग्यौँ होइन दाइ वीरेन्द्र स्कुल आइपुग्न लाग्यौँ हाम्रो दाइ र म हल्का तरिकामा पुरै बाटो बिग्रेकै छ गाइज कहिले पनि बन्दैन रहेछ यो नबनोस् यस्तै मजा आउँछ नि त अनि बाइक बिग्रिन्छ चट्टसँगले हेलो होइन गाइज यसरी बिग्रिन्छ बाइक चट्टले अनि ग्यारेजवालाहरूले चट्ट बनाउनु पैसा पनि त कमाउनु पऱ्यो नि त ग्यारेजवालाहरूले तपाईँलाई भारी त भएन नि केही भएको छैन अरे दाइलाई ल यस्तै हो हामी स्कुलमा हल्का छिर्न मिल्दैन अहिले यस्तै छ बिग्रिने त स्कुलमा नछिरौँ लडिन्छ अगाडि हेरौँ है लडिन्छ अगाडि हेरौँ है त्यही भएर तपाईँलाई भनेको होइन हौ बहिनीहरूले यहाँ हेर्दैछ नि त मलाई त्यही भएर थाक्नु त भएको छैन नि ए ल दाइ थाक्नु भएको छैन अरे ल दाइ जाउँ अब काठमाडौँसम्म यतिकै झुम्किरौँ सकिन्छ काठमाडौँसम्म सकिँदैन ल ल अब हाम्रो दाइ र मेरो चाहिँ भोलिदेखि टुर हुँदैछ काठमाडौँको त्यही भएर बवाल तरिकाले हेरिदिनु होला हेलो दिदीले हेर्नु भएन केही छैन हामी यहाँ चिलमा यहाँ बवाल क्लब छ केटाकेटी हो छिटछिटो आऊ यहाँ पार्टी खानालाई पार्टी हुँदैछ भोलिदेखि एभ्री डे त्यहाँ कसको के हो त्यो भुइँमा कसैले हेरेन यार गाइस मलाई अहिले हामी लेखना चोक घुम्दै जाने दाइ उयो मूर्ति घुम्ने ल मूर्ति एक राउन्ड घुमेर अनि त्यो अहिलेको मलाई रोकेको ठाउँमा चट्ट रोकिदिनु स्टार्टिङ भएको ठाउँमा दाइलामा चट्ट मिठाई खुवाउँछु रसवरी खानुहुन्छ रसवरी नखाने के खानुहुन्छ त अनि चिया खानुभयो ए ल ल दाइ ल थ्याङ्क यू भेरी मच यहाँ पनि चटपट दोकान छ यहाँ नआउनु होला केटाकेटी हो अस्ति मलाई ल्याङ गरेको छ यहाँ दाइ यार अस्ति मलाई कस्तो ल्याङ गऱ्यो नि त अनि त्यो चटपट दोकानमा भरे केटाहरू लिएर आउँ ल यहाँ छ तपाईँको ग्याङहरू मेरो छैन यार मेरो छैन यार कस्तो हेर्दैछ यार मलाई यार फेरि म मेरो बजार अब फेरि ओर्लिने ठाउँमा आइपुग्नु लागिसकेँ गाइस म यसरी हात छोडिदिन्छु ल गाइस सकिन्छ कि सकिन्न लडिहाल्यो भने फेरि मलाई बचाउनु होला भोलि हस्पिटलमा चाहिँ हेर्न आउनु होला गाइस ल हात छोड्दै दुइटा मैले हेलो हाउ आर यु फाइन हेलो दिदी ओ दिनेश दाई के छ चिन्नु भएन म हौ मा कसम गर्मी धेर भएर अनुहारमा चमक आइरहेको लागि गाइस त्यही भएर मलाई चिन्नु भएन बट इट्स ओके फाइन फेरि आउन लागिसक्यौँ हाम्रो घरतिर अब हल्का धेरै टाढा छैन होइन दाइ कहाँ हाम्रो घर भन्नु त यहाँ होइन अलिक टाढा हो उतापट्टि मन्दिर पारी हो गाइस ल
Rok din daya, thank you very much. See you tomorrow. Love you all. Mwah. Kau terbiar daya? Aja tidine, tapi kau bicara.